Good afternoon, everyone. First of all, tapai sabai jana lai yani ra SP office ma aajko press briefing lai welcome garna chahanchu. Aajko jun chai briefing chha yo duita case ko barema chha. First case chai jun chai hijo social media ma nikai viral bhayeko thyo. Inche school ko chheuko jungle ma chai euta skeleton remains bhayeko thyo. Tesko barema dherai ke bhannu. Rumors haru phailirahako thyo, tesko lagi press release bhayo chha hai. So, यो केस से सदर थाना को यूडी केस नंबर 30 2023 को यो घटना से 8 अप्रैल को सो इस माचे एक जना सुशीला चौधरी बनने वहाँ से ग्रेफ में काम करने हूँ जाऊँ वहाँ को पार्टी आ रही थी त्यो दिन से इंचे को जंगल को माथी पटी वॉल लगाऊँ देती हुई सो वॉल लगाऊँ दे गर्दा खेरी से वहाँ ले के बंजरा ढूँगा पलटियो पलटिंदा खेरी से वहाँ ले ऐसो जानवर से देखियो जानवर से देखता खेरी चेक करूँ जानदा खेरी से वाले ताला निरा चाहिँ ह्युमन स्केलेटन हुन्छ नि त्यो सब भेटाको थिए त्यहाँ देखिन वाले सबै जना जति पनि काम गर्दै गर्दा इन्फर्म गर्यो वहाको आफ्नो छोरालाई इन्फर्म गर्यो अनि त उनीहरू आएर हेर्दाखेरि चाहिँ त्यहाँनिर त्यो स्केलेटनको वरिपरिको माथि हेर्दाखेरि चाहिँ त्यस रुखमा एउटा ट्राउजर झुन्डिरहेको थियो लेकेचर बनाएर है झुन्डिरहेको थियो रुखको मुनि चाहिँ तपाईँको एउटा मेडिकल रेकर्डको सानो त्यो रहेछ अन्तखेरि अरू चाहिँ जुत्ताहरू थियो अन्त अरू के भन्छ स्पेक्टिकल्स अन्त स्केलेटन रिमेन्स है सो त्यो मेडिकल रेकर्ड हेर्दाखेरि त्यो भित्रको मेडिकल रेकर्ड चाहिँ एकजना दिवस गुरुङको थियो हो नाउ इमिडिएटली पुलिसलाई इन्फर्म गर्यो सो पुलिस त्यहाँ पुगेर यो युडी केसको इन्भेस्टिगेसन सुरु गरे होइन नाउ यो कनेक्सनमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ लास्ट इयर 2022मा चाहिँ केस नम्बर 125/2022 यो चाहिँ एउटा केस 20 जुलाईको दिन चाहिँ मिसिङको केस आएको थियो होइन मिसिङको केस आउँदाखेरि चाहिँ हामीले इमिडिएटली एउटा केस रेजिस्टर गरेको थियो किडन्यापिङमा सो त्यो केसको आयो चाहिँ हाम्रो एसआई सुनिल राई थियो अन्त त्यो केसमा इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ प्राइमेरीली के थाहा पाएको थियो भन्दाखेरि एकजना नानी दिवस गुरुङ 14 सालको जसको आमाबाउ चाहिँ सुशीला चौधरी गुरुङ र दिलीप गुरुङ है अन्त दिवस गुरुङ चाहिँ तल सिक्किम बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वेलफेयर बोर्डको हस्टेल छ लेबर डिपार्टमेन्टको होइन सो लिङदिङको त्यहाँनिर चाहिँ दिवस गुरुङ र उसको दाजु सुशील गुरुङ चाहिँ त्यो हस्टेलमा बस्थ्यो त्यो हस्टेलमा बसिवरि चाहिँ लिङदिङ स्कुल पढ्थ्यो होइन अन्तखेरि जब त्यो मिसिङको केस आयो इमिडिएटली हाम्रो आयोले जति पनि गर्नुपर्ने हुन्छ एसओपी हुन्छ मिसिङ चिल्ड्रेनकोमा भोइस अफ जति पनि सोसियल मिडियाहरूमा उत्यो गर्नु होइन डब्लुटी पठाउनु त्यहाँदेखि के भन्छ लोकल जति पनि जहाँबाट हराएको छ त्यो सबै ट्रेस गर्दाखेरि आयोले के पायो भन्दाखेरि चाहिँ 17 तारिकको दिन चाहिँ यो नानी दिवस गुरुङ चाहिँ हस्टेलबाट बिहान 11:30 चाहिँ निस्केको रहेछ दाँत दुख्दैछ म दबाई किन्नु जान्छु भनेर हस्टेल वार्डनलाई होइन अन्तखेरि हुन्छ गएर आउनु भन्दाखेरि चाहिँ ऊ गयो तर फर्केर आएन अन्तखेरि त्यसरी ट्रेस गर्दा गर्दाखेरि चाहिँ लास्ट सिन जुन चाहिँ नानी थियो त्यो चाहिँ माथि च्यानबारीमा पेट्रोल पम्प जुन चाहिँ छ त्यहाँनिर हाम्रो स्मार्ट सिटीको क्यामेरा छ त्यहाँ देखेको थिएँ है सो त्यहाँ देखेपछि चाहिँ आयोले चाहिँ टिम बनाएर माथि गयो सबै लोकल्सहरूलाई पनि सोध्यो किनभने यो नानी चाहिँ सुशीला चौधरीको र दिलीप गुरुङको नानी हो है छोरा हो अन्तखेरि दुईजना सुशीला चौधरी र दिलीप गुरुङ चाहिँ मतलब नानी 15 दिन हुँदाखेरि नै उहाँ छुट्टेको रहेछ सुशीला चौधरी चाहिँ माथि नाथाङमा चाहिँ ग्रेफमा के भन्छ एज लेबरर काम गर्छ होइन त्यसले गर्दाखेरि नानीहरू चाहिँ तल यो एसबी एसबिओसिडब्लुबी हस्टेलमा चाहिँ बस्थ्यो है नाउ मिसिङ भएपछि जति पनि उसले कारवाही गर्नुपर्ने थियो माथि गएर जुन चाहिँ यिनीहरू आमाको खास घर छ त्यो चाहिँ इन्च स्कुलकै छेउमा रहेछ त्यहाँबाट त्यहाँनिर चाहिँ जति पनि उहाँको लोकलहरू मिलेर जति जङ्गलहरू सबै छानबिन गरेको रहेछ है तर नानी भेटाएको थिएन सो त्यसरी नै आयोले जसको यो रिलेटिभ्सहरू छ यो नानीको रिलेटिभ्सहरू कालिम्पोङमा पनि रहेछ लेक्सेपमा पनि रहेछ सबै कन्ट्याक्ट गरेर भेटाएकै थिएन अन्त आयो चाहिँ कन्सटेन्टली इन टच विथ जुन चाहिँ फ्यामिली मेम्बर्स छ आमासँग चाहिँ कन्सटेन्टली टचमा थियो अन्त इभेन्चुअली 4 महिना भइसकेपछि यस्तो मिसिङ केसमा चाहिँ के गर्छ भन्दाखेरि यो केस ट्रान्सफर हुन्छ है यो चाहिँ आटुबा ट्रान्सफर हुन्छ एन्टी ह्युमन ट्राफिकिङ युनिटमा सो लास्ट इयर ट्रान्सफर भइसकेको थियो नाउ यसपालि 8 अप्रेलमा चाहिँ जब यो बडी पायो त्यो बडीको मुनि चाहिँ मतलब स्केलेटन्स पायो स्केलेटन्सको मुनि चाहिँ तपाईँको के भन्छ हस्पिटल रेकर्ड जसमा चाहिँ खस्ने दिवस गुरुङको नाम थियो होइन नाउ हामीले यो जुन चाहिँ युडी केसमा इन्क्वायरी गर्दाखेरि चाहिँ आमाले के भन्नुभयो भन्दाखेरि चाहिँ अब यो नानी हराएको 17 जुलाईमा 2022मा होइन लास्ट इयर हराएको नाउ 22 अप्रेल 2022मा चाहिँ के भएको रहेछ यो दिलीप दिवस गुरुङलाई चाहिँ हस्टेलमा पनि हुन्छ नि
वार्डनले हेर्दाखेरि हराउनु एक डेढ महिना अगाडिदेखि चाहिँ अलिकति बिहेभियर चेन्ज भएको त्यस्तो रिक्लुस बस्ने होइन अलिकति रिसाउने त्यस्तो खाले भएको रहेछ. अन्त आमाले पनि स्टेटमेन्टमा त्यही दिएको छ. आमाले के भनेको छ भन्दाखेरि पहिला चाहिँ सबैसँग बोल्ने एकदम के भन्नु ह्याप्पी गो लक्की खाले केटा रहेछ. तर यो 22 अप्रिल त्यति बेला चाहिँ यसको हुन्छ नि अलिकति आमालाई पनि यसले भन्थ्यो अरे कि मलाई हुन्छ नि एक्लै बस्नु मनपर्छ छिटो रिस उठिहाल्छ त्यो भनेर चाहिँ अनि आमाले चाहिँ डक्टरकोमा लगेको रहेछ एसटिएनएम है. डक्टरकोमा लगेर चाहिँ डक्टरकोमा चाहिँ अब आँखा पनि प्रब्लम छ दुख्दैछ कि खाले भनेछ. सो उनी डक्टरकोमा गएर जाँदाखेरि चाहिँ आँखाको पनि चेकअप गरेछ. त्यहाँदेखि डक्टरले पनि सोधेछ नानीलाई कि तपाईँलाई के सबैसँग रिस उठ्छ तपाईँलाई उसले अँ मलाई पुरा रिस उठ्छ हुन्छ नि सानो सानो कुरामा रिस उठ्छ अन्त एक्लै बस्नु मनपर्छ. अनि डक्टरले सोधेछ तपाईँलाई आमासँग पनि रिस उठ्छ भन्दा त्यस्तो त होइन भनेछ. सो डक्टरले चाहिँ प्रेस्क्राइब गरेछ तपाईँको सिटी स्क्यान पनि गर्नुहोस् अन्त एमआरआई पनि गरिराख्नुहोस् भनेर हो. अन्त रिपोर्ट पनि देखाएछ. सो 22 तारिक चाहिँ गएको 22 अप्रिल 2022 चाहिँ आमा चाहिँ नानी लिएर हस्पिटल गएको है. सो रिपोर्ट हेर्दाखेरि चाहिँ रिपोर्ट पनि नर्मलै रहेछ. सो 22 अप्रिल पछि चाहिँ अब यो 17 जुलाई जब हरायो नानी होइन त्यहाँदेखि चाहिँ अब उहाँ के भन्छ आमाहरूले पनि भन्दैछ प्लस उसको दाजु जो उसँगै बस्थ्यो सेम हस्टेलमा बस्दै थियो उसको बिहेभियर चेन्ज भएको थियो डेढ महिना जस्तो. सो दे वर्स्ड उनीहरूले आफै आफ्नै टर्ममा एउटा डिप्रेसनको टर्म युज गरेको छ है. न यो जुन चाहिँ युडी केस छ यसमा चाहिँ जुन स्पटमा भेटाइयो त्यहाँनिर चाहिँ एउटा रुखमा चाहिँ उसको ट्राउजरले चाहिँ अब एउटा हुन्छ नि लिगेचर भन्छ हामीले समथिङ युज टु ह्याङ युर सेल्फ त्यो माथि बाँधेर चाहिँ त्यो प्यान्ट पनि त्यहीँनिर छ है. त्यो तरिकाले हुँदाखेरि चाहिँ अब 14 इयर्सको नानी सडन्ली उस्तो भएको छ. आमालाई चाहिँ हस्टेलमा पनि हुन्छ नि हस्टेलमा तँलाई हिर्काउँदैन कसैले केही गर्दैन भनेर पनि अलिकति सक लागेको रहेछ. तर दाजु पनि त्यही हस्टेलमा बस्छ दाजुले पनि त्यस्तो केही पनि भएको छैन. तर कोही बेला बदमास गर्दाखेरि त हामीले एक दुई सिर्कना हिर्काउँछ तर नथिङ इन टर्म्स अफ डिप्रेसन होइन. सो एट दि एन्ड चाहिँ यो केस चाहिँ के भएको थियो भन्दाखेरि सो पोस्टमार्टम पनि अब यसमा गर्नु सकिँदैन किनभने ओन्ली स्केलेटन रिमेन्स आर देयर. सो हामीले पोस्टमार्टमको रिपोर्ट अवेट गरिरहेको छ बट दि आइडेन्टिटी हेज बिन कन्फर्म्ड. यो आइडेन्टिटी चाहिँ जुन चाहिँ लास्ट इयर मिसिङ चिल्ड्रेन थियो चाइल्ड थियो दिवस गुरुङ उहाँको किनभने उहाँको जति पनि तल सामानहरू छ त्यो सबै त्यहाँ राखेको छ है. तर पनि इन अर्डर टु बी डब्ली स्योर जुन चाहिँ बोन हामीले राखेको छ बोन के भन्छ स्केलेटन रिमेन्स पाएको छ यसलाई हामी डिएनएको लागि एकखेप पठाइवरि चाहिँ आमासँग कम्पेयर गरिवरि हुन्छ नि कन्फर्म गर्ने कि यो नानी चाहिँ यस जुन चाहिँ जो डिसिज स्केलेटन भेटाएको छ त्यो चाहिँ दिवस गुरुङको हो भनेर है. सो यो तरिकाले हेर्दाखेरि इन्भेस्टिगेसनमा चाहिँ फाउल प्ले चाहिँ हामीले देखेन किनभने लास्ट सिन अल्सो वाज च्यानमारी पेट्रोल पम्प होइन त्यसको माथि पनि इन्चेकै छेउमा चाहिँ उनीहरूको घर मतलब छेमा त्यहाँ बस्छ होइन. आमा पनि त्यति बेला चाहिँ नाथाङमा काम गर्नुहुँदै थियो अन्त आमाले भन्थ्यो मलाई फोन गरिबस्थ्यो यो केटा चाहिँ कस्तो खाली रहेछ भन्दाखेरि अब आमासँग चाहिँ बोल्नु पुरा मन पराउने होइन. बाटोमा पनि कसैको कुनै मान्छेको फोन मागि रिक्वेस्ट गरि एकछिन तपाईँको फोन गर्छु नि आमालाई फोन गर्छु भनेर हस्टेलमा पनि दिदी दाजुहरूको फोन युज गरेर चाहिँ आमालाई फोन गरिबस्थ्यो अरे. सो फर्स्ट फर्स्टमा चाहिँ हस्टेल जानु मन पराउँथ्यो तर पछि पछि चाहिँ उसलाई हुन्छ नि हस्टेल जानै मन नपर्ने अन्त के भन्छ बहाना गर्छ टाउको दुख्दैछ आज म हस्टेल जान्दिनँ त्यो खालले हुन्छ नि. सो ओभरअल हामीले केस हेर्दाखेरि चाहिँ किनभने पेरेन्ट्सले आफू भन्दैछ दाजुले आफू भन्दैछ वार्डनले भन्दैछ द्याट हुन्छ नि हि डेढ महिना जस्तो अगाडि हराउनु अगाडि चाहिँ ऊ अलिकति रिक्लुस खाले भएको थियो अलिकति डिप्रेसनको हुन्छ नि के भन्नु इन्डिकेटर्सहरू देखाएको थियो प्लस डक्टर्सकोमा पनि गएको रहेछ उहाँहरू है. सो यो तरिकाले जुन चाहिँ अब अहिले चाहिँ किनभने अब स्केलेटन भेटायो अन्त सोसियल मिडियामा लट अफ क्वेसन्स आर बिङ आस्क के हो कसो भन्दाखेरि सो दिस इज दि एक्चुअल स्टोरी.